खास गरी के भयो भने अस्ति त्यो नेतृत्वहरूको बिचमा जे समझदारीहरू बनेको थियो त्यो समझदारीहरूलाई चाहिँ कार्यान्वयन गरेरै अगाडि बढ्ने भन्ने सन्दर्भमा चाहिँ सबैको एउटै मत छ, त्यसमा दुईवटा मत छैनन्। तर खास गरी के भयो भने एउटा चाहिँ संवैधानिक जुन परिषदसँग सम्बन्धित जुन विधेयक छ त्यो विधेयकलाई आज फुल हाउसबाट पारित गरेर जाने भन्ने शीर्ष नेताहरूको बिचमा सहमति थियो, तर त्यसको कन्टेन्टमा हामी छलफल गरेका थिएनौँ होइन। र आज केही कन्टेन्टमा छलफल गर्ने सन्दर्भमा चाहिँ केही विषयहरूमा हाम्रो सहमति जुट्न सकेन, जसले गर्दा फेरि पनि हामी प्रश्नै बस्नुपर्ने आवश्यकता देखियो होइन। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो विधेयक पनि आज सदनमा पेस हुन सक्ने परिस्थिति बनेन। जुन समितिहरू गठनका सन्दर्भमा थियो, दसवटा विषयगत समिति र दुईवटा जुन संयुक्त समितिहरू छन् ती समितिहरूमा नाम उपलब्ध गर्ने सन्दर्भमा नेकपा एमाले तर्फबाट हामी तयारै थियौँ, आज बुझाउने गरी नै हामी आएका थियौँ। तर नेपाली कङ्ग्रेस लगायत अन्य दलहरूले चाहिँ अलिकति तयारी नपुगेको र भोलिसम्मको लागि उहाँले समय माग गर्नुभयो, त्यस कारणले गर्दाखेरि समितिमा आज त पेस गर्न सक्ने अवस्था बनेन। रेडियो काठमाडौँ 92.1 मेगाहर्ज, चेन्ज क्यान ह्यापन।